नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। 10 बुँदे सहमति कार्यान्वयन गर्न एमाले अध्यक्ष ओली सहमत। सहमतिको मोडालिटी तय गर्न भोलि स्थायी कमिटिको बैठक आह्वान। केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने कांग्रेस सह महामन्त्री महतको दावी। सबै पार्टीलाई मिलाउनुपर्ने भएकाले ढिलाइ भएको प्रष्टोक्ति। रौतहटमा प्रहरीले नै निर्दोष व्यक्तिको मोटरसाइकलमा लागू औषध राखेर पक्राउ गरिएको पुष्टि। 2 प्रहरीलाई निलम्बन गरी अनुसन्धान सुरु। सत्ता नियन्त्रणमा लिएपछि तालिबान समावेशी सरकार गठनका लागि छलफलमा व्यस्त। चाँडै नयाँ सरकार घोषणा हुने भनाइ। र नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक। ओमान भ्रमणका क्रममा नयाँ जर्सी प्रयोग गर्ने क्यानद्वारा जानकारी। अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विघटित पार्टी एकता कार्यदलले तय गरेको 10 बुँदे सहमति कार्यान्वयन गर्न सहमत हुनुभएको छ। एमालेबाट अलगिएर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपाललाई साथ नदिएका स्थायी कमिटी सदस्यहरूसँग आफ्नो निवास बालकोटमा सोमबार भएको बैठकमा अध्यक्ष ओलीले कार्यदलले तय गरेको सहमति कार्यान्वयन गर्दै पार्टी कमिटीलाई 2075 साल जेठ 2 गतेको अवस्थामा फर्काउन तयार हुनुभएको हो। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रवक्ता प्रदीप कुमार गेवालीले बैठकमा स्थायी कमिटीले 10 बुँदेको कार्यान्वयनमा जोड दिएको र 10 बुँदेको कार्यान्वयनको प्रक्रियालाई अझै तीव्रताका साथ अगाडि बढाउने बताउनुभयो। गरिएको 10 बुँदे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। छलफलले 10 बुँदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ। पार्टी एकताका लागि प्रयास गर्दै आउनुभएका एमाले सचिव योगेश भट्टराईले पार्टीलाई एकताबद्ध बनाउनका लागि आफू जिम्मेवार रहेको प्रतिबद्धता अध्यक्ष ओलीले दिनुभएको बताउनुभयो। मंगलबार बस्ने स्थायी कमिटिको बैठकले 10 बुँदे कार्यान्वयनका लागि मिति सहितको कार्ययोजना ल्याउने र लगत्तै केन्द्रीय कमिटी बैठक आह्वान गरेर सहमतिलाई परिष्कृत गर्दै कार्यान्वयनमा लैजाने बताउनुभयो। 75 साल जेठ 2 गते कायम भएका नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रदेखि प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, गाउँ, वडा, तह, टोलसम्मका सम्पूर्ण कमिटीहरू ती क्रियाशील हुन्छन्। आजको हाम्रो छलफलको पहिलो निष्कर्ष त्यो हो। विगतमा नेता नेपाल पक्षमा सामेल भएका स्थायी कमिटी सदस्यहरू पार्टी एकताको पक्षमा रहँदै नेता नेपाललाई साथ दिएका छैनन्। पार्टी एकताको प्रयासमा जुटेका स्थायी कमिटीका सदस्यहरूसँगको अध्यक्ष ओलीको सोमबारको बैठकलाई निर्णायक मानिएको छ। नेकपा एमाले भित्र पार्टी एकताको प्रयास गरेको भनिए पनि त्यो सम्भावना टरेको छ। पार्टी एकताको पक्षमा लागेका नेताहरूले नै पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग स्थायी कमिटीको बैठकमा सहभागी हुने निर्णय गरेपछि तत्कालका लागि एकताको सम्भावना टरेको नेपाल पक्षका नेताहरूले बताएका छन्। सत्तारूढ गठबन्धनले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेको छ। सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र प्रस्तावित नेकपा एकीकृत समाजवादी संसदीय दलका प्रमुख सचेतकहरू सहितको सोमबार सिंहदरबारमा बसेको बैठकले सभामुख सापकोटामाथि प्रमुख प्रतिपक्षी दलका नेता ओली र सोही दलका सांसदहरूले उहाँकै कार्यकक्षमा सभामुख विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएको हो।
बैठकले अध्यक्ष ओली र उहाँका दलका सांसदहरूलाई सभामुख विरुद्धको धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध भएको निष्कर्ष निकाल्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न पनि सचेत गराएको छ। प्रमुख प्रतिपक्षी दलका नेता र सांसदहरूले सभामुख विरुद्ध दिएको धम्कीपूर्ण अभिव्यक्ति संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध भएकाले त्यसप्रति आपत्ति जनाउँदै संवैधानिक मर्यादाको ख्याल गर्न आग्रह गरिएको छ। संवैधानिक व्यवस्था अनुसार सभामुख पद व्यवस्थापिकाको प्रमुख हुनुका साथै संघीय संसदको संरक्षक पनि हो। सभामुख विरुद्धका धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध हुन्। संवैधानिक व्यवस्थाको रक्षा गर्नु सबै सांसदहरूको दायित्व हो। अतः सम्मानीय सभामुखज्यू विरुद्ध दिइएका धम्कीपूर्ण अभिव्यक्ति प्रति घोर आपत्ति प्रकट गर्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न हार्दिक आग्रह गर्दछौँ। बैठकपछि सत्तारूढ गठबन्धनका नेताहरूले जारी संयुक्त वक्तव्यमा नेकपा एमालेका सांसदहरूले सभामुखको कार्यकक्षमा संसदीय मर्यादा विपरीतका गतिविधि गरेको दावी गर्दै निन्दा र भर्त्सना समेत गरिएको छ। नेकपा एमालेका सांसदहरूले गत भदौ 3 र 4 गते सिंहदरबार स्थित सभामुख सापकोटाको कार्यकक्षमा पुगेर पार्टीका तर्फबाट कारबाही गरिएका माधव कुमार नेपाल सहितका सांसदहरूमाथि कारबाही गरिएको सूचना टाँस गर्न दबाव दिएका थिए भने संसदीय दलका नेता ओलीले सभामुखले दलले गरेको कारबाही अनुसार सूचना टाँस नगरेको भन्दै सभामुख सापकोटाप्रति आक्रोश व्यक्त गर्नुभएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत पाउनु भएको छ। लुम्बिनी प्रदेश सभामा सोमबार भएको मतदानमा केसीको पक्षमा 42 मत परेको छ। केसीको पक्षमा नेपाली कांग्रेसका 19, माओवादीका 19, जसपाका 3, जनमोर्चाका 1 सांसदले मुख्यमन्त्रीलाई विश्वासको मत दिनुभएको छ। मुख्यमन्त्रीले विश्वासको मत लिन बोलाएको प्रदेशसभा बैठक भने प्रमुख विपक्षी दल नेकपा एमालेले बहिष्कार गरेको थियो। त्यसैले विपक्षमा मत नपरेको हो। माओवादी केन्द्र सदस्यीय दलका नेता केसी नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थनमा गत साउन 27 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। विश्वासको मत माग्दै मुख्यमन्त्री केसीले प्रदेश सरकारको आवधिक योजना व्यवहारमा देखिने गरी कार्यान्वयन गर्ने बताउनु भएको छ। नेकपा एमालेले भने मुख्यमन्त्रीलाई समर्थन गर्ने अजय शाही र विमला कुमारी खत्री वली आफ्नो दलको सांसद रहेको दावी गरेको छ। एमालेले उनीहरूले दलको व्हिप नमानेको भन्दै निष्कासनको कारबाही गरी पदमुक्त गर्न प्रदेश सभामा जानकारी समेत गराएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता महतले अबको केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको हो। सबै पार्टीहरूलाई मिलाएर सरकार बनाउनु पर्ने भएकाले मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ हुन गएको उहाँको स्पष्टीकरण थियो। सहमहामन्त्री महतले कांग्रेस नेतृत्वको सरकारले नेपाली जनतालाई कोरोना भाइरसबाट सुरक्षित गर्ने र कम्युनिस्ट शासनमा भएका संस्थागत भ्रष्टाचारबाट मुलुकलाई मुक्त गराउने लक्ष्य लिएको पनि बताउनुभयो। उहाँले सरकारले जनताको आर्थिक र सामाजिक जीवनमा भएका अस्तव्यस्ततालाई ध्यानमा राखेर काम गर्ने योजना पनि सुनाउनुभयो। यो सम्पूर्ण नेपालीहरूलाई खोप सुनिश्चित गरेर यो संक्रमणबाट चाहिँ मुक्त गर्नु, भ्रष्टाचार मुक्त, जुन चाहिँ संस्थागत रूपमा भ्रष्टाचार कम्युनिस्ट शासनमा भयो त्यसको पुरा अन्त गरेर नेपाली कांग्रेस चाहिँ डिफ्रेन्ट, नेपाली कांग्रेस फरक हो। हामी यो चाहिँ संस्थागत भ्रष्टाचार मात्रै होइन, यो व्यक्तिगत रूपमा लोभ लालसा गर्ने कुराको पनि हामी अन्त्य गर्छौँ। सहमहामन्त्री महतले नेपाली कांग्रेसले निर्वाचनबाट एकल पूर्ण बहुमतका साथ सरकार बनाउन सक्ने हैसियत राखेपछि मात्रै पूर्ण रूपमा नेपाली जनताको पक्षमा काम गर्न सक्ने बताउनुभयो। साथै उहाँले पार्टी महाधिवेशन नै अन्तिम लडाई भएको जसरी लड्नु नहुने बताउनुभयो। सहमहामन्त्री महतले आउँदो आम निर्वाचन महत्त्वपूर्ण भएकाले पार्टीको महाधिवेशनमा नलडी अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। एकल पूर्ण बहुमतका साथ कांग्रेसले एक्लै सरकार बनाउन सक्ने हैसियत राखेपछि मात्रै फुल स्विङमा नेपाली जनताको पक्षमा चाहिँ हामी काम गर्न हामी सक्षम हुनेछौँ। आम निर्वाचन त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण चाहिँ कुरा हो। र कुनै पनि पार्टी निर्माण किन हुन्छ भने सत्तामा जानको लागि। सत्तामा किन जाने?
जनताको पक्षमा काम गर्नको लागि। त्यसकारण त्यो चाहिँ हाम्रो चाहिँ मूल लक्ष्य हो। सहमहामन्त्री महतले सरकारले अन्तर्राष्ट्रिय सम्बन्धलाई सुधार गरेर अघि बढ्ने पनि बताउनुभयो। उहाँले कम्युनिस्ट सरकारले नभएको कुरा बोलेको भएर नेपालमा बाहिरीको चियो चर्चा धेरै हुन थालेको समेत आरोप लगाउनुभयो। सहमहामन्त्री महतले नेपालले आफ्नो देशको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका संस्थापन इतर समूहको बैठकले वडा अधिवेशनभन्दा अगाडि नै संस्थापन इतर समूहबाट सभापतिको नाम टुङ्गो लगाउने निष्कर्ष निकालेको छ। क्रियाशील सदस्यता विवादकै कारण फेरि पनि महाधिवेशनको कार्यतालिका प्रभावित पर्न नहुनेमा संस्थापन इतरको जोड छ। नेपाली कांग्रेसका संस्थापन इतर समूहका नेताहरूले क्रियाशील सदस्यता विवादकै कारण महाधिवेशन प्रभावित हुन नदिने कुरामा जोड दिएका छन्। सोमबार वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट सभापतिका आकांक्षीहरूले सामूहिक छलफलमा पौडेल समूहबाट एकजना मात्रै सभापतिको उम्मेद्वार बन्नुपर्ने कुरामा जोड दिएका छन्। छलफलमा सभापतिका आकांक्षी नेताहरूले आफ्नो दाबी प्रस्तुत गरेका थिए, तर नेताहरूबीच सभापति जित्ने गरी एकजना मात्रै उम्मेद्वार तय गरेर अघि बढ्नुपर्ने विषयमा समेत छलफल भएको छ। कांग्रेसले अबको 10 दिनपछि भदौ 18 गते ओडा अधिवेशन गर्ने कार्यतालिका छ, तर अहिलेसम्म पनि क्रियाशील सदस्यताको टुङ्गो लगाउन भने सकेको छैन। क्रियाशील सदस्यताकै कारण महाधिवेशन स्थगित गर्नुपर्ने अवस्था आउन दिन नहुने, जिल्ला सभापतिहरूको माग बमोजिम क्रियाशील सदस्यताको विवरण तत्काल सार्वजनिक गर्नुपर्ने र पौडेल समूहबाट एकजना मात्रै उम्मेद्वार बन्नुपर्ने भन्ने विषयमा सामूहिक छलफल केन्द्रित भएको केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। यस्तै छलफलमा जिल्ला सभापतिहरूको माग बमोजिम तत्काल क्रियाशील सदस्यताको नामावली वेबसाइटमा सार्वजनिक गर्न माग गरेका छन्। नेता केसीले सम्भव भएसम्म वडा अधिवेशनभन्दा अगाडि नै एकजनाको नाम सहमति गर्ने नभए कम्तीमा एकजना मात्रै उम्मेद्वार बन्ने सम्मको प्रतिबद्धता सहित कार्यकर्तामा सन्देश दिनुपर्ने आफूहरूले दबाब दिएको बताउनुभयो। उहाँले आफ्नै समूहभित्रको प्रतिस्पर्धाले पार्टीको नेतृत्व गुमाउन नहुने भन्दै छलफल गरेर टुङ्गोमा पुग्नुपर्नेमा जोड दिनुभयो। नेपाल ट्रेड युनियन कांग्रेसका नेताहरूको संयोजनमा 32 पुतली स्थित अनुपम फुडल्यान्डमा छलफल आयोजना गरिएको थियो। काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख शहरहरूमा आज परम्परागत गाई जात्रा पर्व मनाइएको छ। यस दिन दिवंगत भएका व्यक्तिहरूको सम्झनामा घर घरबाट गाईलाई सिंगारी वा गाईको प्रतीक बनाई टोलटोलमा परिक्रमा गराएर गाई जात्रा मनाउने चलन छ। काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख शहरहरूमा आज परम्परागत गाई जात्रा पर्व मनाइन्छ। यस वर्ष दिवंगत भएका व्यक्तिहरूको सम्झनामा घर घरबाट गाईलाई सिंगारी वा गाईको प्रतीक बनाई टोल टोलमा परिक्रमा गराई गाई जात्रा मनाउने चलन छ। सनातन संस्कृतिमा गाईलाई वैतरणी नदी तार्ने र पितृ उद्धार गर्ने पवित्र प्राणीको रूपमा पूजा गरिन्छ। नेवारी भाषामा सापारू भनिने गाई जात्रा विशेष गरी नेवारी समुदायको महत्त्वपूर्ण पर्व हो। गाई जात्रामा भजन कीर्तन नाचगान हास्य व्यङ्ग्य पनि गर्ने परम्परा छ। काठमाडौँका प्रसिद्ध मल्ल राजा प्रताप मल्लकी पत्नी पुत्र शोकमा परि बिहोल भएपछि हामीलाई मात्र होइन अरूलाई पनि यस्तै पीर परेको छ, दुनियाँका घरमा पनि मानिस मरेका छन् भनेर सम्झाउन दिवंगत व्यक्तिका नाउँमा गाई जात्रा निकाल्न लगाइएको ऐतिहासिक कथन छ। यतिले मात्र पनि रानीको मन शान्त नभएपछि गाई जात्रामा सहभागी हुनेले हँसाउने प्रहसनहरू गर्ने, अनेक थरीका लुगा फाटो लगाई ठट्यौली गर्न पनि राजा प्रताप मल्लले अराएको बताइन्छ। त्यही प्रथाले आज गाई जात्रा पर्वको रूप लिएको संस्कृतिविदहरू बताउँछन्। जन्म मरण भनेको कुरो सबैलाई लागु हुने कुरो, त्यसैले हजुरको छोरोको मात्रै यो मरण भएको होइन, यस्ता मरण त कति छन् जनतामा होइन। त्यसपछि त्यो त स्वाभाविक कुरो हो, जन्मेपछि मरण हुन्छ भन्ने कुरो ठुलो र चाँडोको मात्रै हो। त्यसैले शोक मनाउनु ठिक छैन भन्दाखेरि पनि रानीको मन बुझाउन गाह्रो हो। त्यसपछि एकजना बुद्धिमान अब त्यहाँ भनौँ कि मन्त्री भनौँ या कुनै किसिमको एउटा कहीँ कतिबाट एउटा सुझाव यसरी आयो कि एउटा हामी अब एउटा यो मरण भनेको कुरो सबैको निम्ति हुने भनेको त्यो
दर्शाउनुको निमित्त र मार्नेलाई पनि चित्त बुझाउनुको निमित्त मन रहने गरेर एउटा कुनै किसिमको एउटा फेस्टिभल, एउटा उत्सव, एउटा चाडबाडको रूपमा, एउटा उत्सवको रूपमा, एउटा पर्वको रूपमा, एउटा रमाइलोको रूपमा, एउटा हास्य व्यङ्गको रूपमा केही न केही एउटा रमझम गरेपछि महारानीको मनलाई सान्त्वना दिन सकिएला कि भन्ने कुरो भएपछि अनि त्यसो एउटा गाई जात्राको एउटा परम्परा चलाउनु। अहिले पनि काठमाडौँका गल्लीबाट जात्रा निकालेर हनुमान ढोका हुँदै लैजाने चलन छ। काठमाडौँ हनुमान ढोका दरबार क्षेत्र, ललितपुरको पाटन र भक्तपुरमा पनि गाई जात्रा मनाइन्छ। चलिआएको चलन अनुसार चाहिँ आफ्ना पितृहरूको नाममा चाहिँ हामीले निकालेका हौँ। यो चाहिँ हामीले थाहा पाए अनुसार। यसका साथै दोलखा, बनेपा, धुलीखेल, खोटाङ, भोजपुर, चैनपुर, धरान, नारायणगढ, पोखरा, तानसेन लगायतका शहरमा पनि गाई जात्रा मनाइन्छ। जनै पूर्णिमाको भोलिपल्टदेखि सुरु हुने गाई जात्रा 8 दिनसम्म मनाउने गरिन्छ। गाई जात्रापछि रोपाइँ जात्रा, बाघ जात्रा लगायतका जात्रा मनाउने चलन छ। यस वर्ष भने कोभिड-19 को महामारीका कारण गाई जात्रा पर्व प्रभावित भएको छ। आज गाई जात्रा विभिन्न ठाउँमा धुमधामसँग मनाइएको छ। यसै अवसरमा रिपोर्टर्स क्लब नेपालमा पनि गाई जात्रा विशेष कार्यक्रम मनाइएको छ। कार्यक्रममा चर्चित हास्य कलाकार तथा साहित्यकारहरूले आफ्ना व्यङ्ग्यात्मक रचना र प्रस्तुति दिएर गाई जात्रा मनाएका छन्। कलाकारहरूले देशको पछिल्लो स्थिति, राजनीति, समसामयिक विषय र नेताहरूको नक्कल क्यारिकेचर गरेर गाई जात्रा मनाएका छन्। इन्टरभ्यू दिने भनेर बोलाउने अनि प्रश्न सोध्यो भने रिसाउने। पुण्य गौतम पनि त्यही तरिका। तपाईँ चुप लाग्नुहोस्, पानी त खान दिनुहोस् यार। शेरबहादुर देउवा भलै तपाईँ पर्दा बोल्दै हुनुहुन्छ, चुप लाग्नुहोस्। आहै गाई जात्रा आयो, आहै नेता बोलायो, आहै भ्रष्टाचार मौलायो, आहै मेलन्ची फुट्यो, आहै 3टा नेता जुट्यो, आहै एमाले फुट्यो। नेताहरूले झगडा पनि गरेकै छ। नेताले झगडा किन गर्छन् मलाई बडा गम्भीर पनि लागेको छ। सिडिओलाई मैले फोन पनि गरेको छु। त्यहाँ त मान्छे धेरै झगडा गर्छन् रे कार्यकर्ता भन्ने पनि सुनेको छु। कार्यकर्ता किन झगडा गर्छन् मलाई त्यो कुरा थाहा छैन। मैले दरबार छोड्दाखेरि त झगडा गरेका थिएँ जस्तो लाग्दैन। संविधान हुनु र जाली तमसुक हुनु, नेता हुनु र ठग हुनु, मन्त्री हुनु र दलाल हुनु, समृद्धि आउनु र स्यालले साँडेको फल खान पाउनु उस्तै लाग्न थालेको छ। हामीलाई दानी चाहिएको छ, देश छोडेर भाग्ने अशरफ गानी होइन। हामीलाई गान्धी चाहिएको छ, गद्दाफी होइन। हामीलाई र देशलाई माया गर्ने हामीलाई योद्धा चाहिएको छ, तर गधा होइन। समस्या पुरानै छन्, तन्त्र मन्त्र नयाँ छन्, मान्छे बोली नयाँ। पुरानो छन्, मान्छे बोली नयाँ। धामी झाँक्री पुरानै छन्, तन्त्र मन्त्र नयाँ, छानी मन्त्रालय कुर्सी नयाँ। बाँदरको हातमा नरिवल। गाई जात्रा पर्वको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिएको छ। रौतहटमा निर्दोष व्यक्तिको मोटरसाइकलमा लागु औषध राखेर पक्राउ गरिएको पुष्टि भएको छ। क्लोज सर्किट सीसी क्यामेरामा लागु औषध राखिँदै गरेको देखिने भिडियो सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय रौतहटले अनुसन्धान थालेको थियो। त्यस क्रममा घुमुवा प्रहरी सहायक निरीक्षक उदय यादव र प्रहरी जवान मनोज शाहले नातेदार धीरज यादवलाई प्रयोग गरेर लागु औषध राखिदिएको पुष्टि भएको छ। प्रदेश नम्बर 2 प्रहरीका अनुसार प्रहरीद्वय यादव र शाहलाई निलम्बन गरेर अनुसन्धान सुरु गरिएको छ। रौतहट प्रहरीले साउन 32 गते पत्रकार मोहम्मद मजबुल्लाहलाई लागु औषध नाइट्रावेट सहित पक्राउ गरेको जनाएको थियो। तर हालै भएको अनुसन्धानले होटेलमा खाजा खान गएका बेला उनको मोटरसाइकलमा लागु औषध राखिएको देखिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख एसपी सिद्धि विक्रम शाहका अनुसार नेपाल पत्रकार महासंघ रौतहटका सहसचिव सञ्जय शाहनीद्वारा धीरज यादव र जितेश कुमार यादवलाई प्रयोग गरी मुजिबुल्लाह चढ्ने मोटरसाइकलमा लागु औषध राख्न लगाएको पाइएपछि यादवद्वयलाई पनि पक्राउ गरी अनुसन्धान थालिएको छ।
अघिल्लो शुक्रबार महालेखा परीक्षकको कार्यालयले आफ्नो 58औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण सम्बन्धी महालेखाको प्रतिवेदनलाई हेर्दा विगतमा झैं यसपटक पनि आर्थिक अनियमितताले सीमा नाघेको छ। अघिल्लो शुक्रबार महालेखा परीक्षकको कार्यालयले आफ्नो 58औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण सम्बन्धी प्रतिवेदनलाई हेर्दा विगतमा झैं यसपटक पनि आर्थिक अनियमितताले सीमा नाघेको छ। महालेखा परीक्षकको प्रतिवेदनले हरेक वर्ष आर्थिक अनियमितताको कालो अनुहार देखाउने गरेको छ, तर अवस्थामा कहिल्यै सुधार आउँदैन। गत शुक्रबार महालेखा परीक्षकको कार्यालय राष्ट्रपति समक्ष आफ्नो 58औं वार्षिक प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनमा आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण सम्बन्धी बेरोजु सहित टुङ्गो लगाउनु पर्ने रकम एक वर्षमा 11 अर्ब 57 करोड थपिएर कुल 6 खर्ब 76 अर्ब 41 करोड पुगेको देखिन्छ। यो चित्रले आर्थिक अनियमितताको थप पुष्टि गर्छ। राज्यको कुल बेरोजु 4 खर्ब 18 अर्ब 85 करोड छ भने कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम 2 खर्ब 57 अर्ब 56 करोड रुपैयाँ छ। शून्यमा झार्न दबाव दिँदै गत आर्थिक वर्ष मात्रै 1 खर्ब 4 अर्ब 38 करोड बेरोजु थपिएको छ। यो अघिल्लो वर्षभन्दा 0.13%ले बढी हो। यसले आर्थिक अनियमितताको उत्कर्ष देखाउँछ। असारे विकासका नाममा अनावश्यक बढी रकम खर्च हुने तथा रकमान्तरका नाममा अनियमित आर्थिक चलखेल हुने गरेको यो तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2076-77 मा पनि विगतमा झैं अस्वाभाविक रूपमा ठूलो आकारको बजेट निर्माण, वर्षान्तमा बढी खर्च र रकमान्तरमा मनपरी भएको देखिन्छ। त्यस्तै आर्थिक कार्यविधि नियमावली 2064 को नियम 33 मा आर्थिक वर्ष समाप्त हुनु अगावै असार 25 गते खाताबन्दी गर्नुपर्ने व्यवस्था छ, तर पनि त्यसलाई कडाई गरिएको देखिँदैन। नेपालको संविधान, ऐन, नियम एवं निर्देशिकाको आधारमा लेखा परीक्षण गरी प्रतिवेदन जारी हुन्छ। जुन मापदण्डमा रहेर खर्च गर्नुपर्ने हो त्यो सबै सरकारी संयन्त्रलाई पूर्ण जानकारी हुन्छ, यद्यपि अटेर गरिन्छ। बेरोजु बढ्दै जाँदा आर्थिक अनियमितता र भ्रष्टाचारले मलजल पाउँछ। यो रोक्न आर्थिक वर्ष सकिएको निश्चित अवधिभित्र बेरोजु फरछोट गराउन निर्देशन दिन सक्नुपर्छ। गम्भीर प्रकृतिको लापरवाही गरी बेरोजु गर्नेलाई कारबाही गर्न सरकार दृढ हुनुपर्ने देखिन्छ। सुशासनयुक्त राज्यको अनुभूति दिलाउन देशको आर्थिक अनुशासन खलबल्याइरहेको बेरोजु भन्ने शब्दावली सधैँका लागि अन्त्य गर्न जरुरी छ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। साउनी कार्कीको हत्यामा संलग्न चाइनिज भन्ने सन्तोष कुमार थापालाई प्रहरीले सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरमा पत्रकार सम्मेलनको आयोजना गरी थापालाई सार्वजनिक गरिएको हो। थापासँगै कार्कीको हत्यामा प्रयोग भएको धाराको हत्था रिन्ची, हत्या गर्दाका बखत प्रयोग भएको कपडा समेत प्रहरीले सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी रविन्द्र खनालले पोस्टमार्टम रिपोर्ट र प्राप्त प्रमाणका आधारमा थापाले नै कार्कीको हत्या गरेको बताउनुभयो। उहाँले थापा यसअघि पनि विभिन्न आपराधिक घटनामा संलग्न रहेको र विभिन्न लागु औषधको प्रयोगकर्ता रहेको जानकारी दिनुभयो। संदिग्ध अपराधीसम्म पहिचान गर्न तथा पुग्न सफल भएका छौँ। यस क्रममा विज्ञको रूपमा ब्युरोबाट माथिल्लो निकायबाट अपराधीको पहिचान, विश्लेषण तथा यकिन कार्यमा विज्ञको रूपमा माथिल्लो निकायबाट समेत सहयोग प्राप्त भएको जानकारी यहाँलाई गराउँदछु। पत्रकार सम्मेलनमा खनालले थापालाई हदैसम्मको माग दाबी सहित मुद्दा दायर गरिने जानकारी दिनुभयो। जेठ 10 गते भरैयामा भएको सोही प्रकृतिका घटनामा समेत थापाको संलग्नता रहेको प्रहरीको भनाइ छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने।
गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 27 वाणिज्य ब्याङ्कहरूले 35 खर्ब 38 अर्ब 42 करोडभन्दा बढी कर्जा प्रवाह गरेको तथ्याङ्क सार्वजनिक भएको छ। ब्याङ्कहरूले सार्वजनिक गरेको उक्त अवधिसम्मको वित्तीय विवरण अनुसार औसतमा 27.35% बढी कर्जा प्रवाह गरेका हुन्। अघिल्लो वर्ष सोही अवधिसम्म यी ब्याङ्कहरूले 27 खर्ब 78 अर्ब 45 करोडभन्दा बढी कर्जा प्रवाह गरेका थिए। कोभिड महामारीका बीच ग्राहक सेवालाई प्रमुख प्राथमिकतामा राखी व्यवसाय नियमित सञ्चालन गरेका ब्याङ्कहरूले अघिल्लो वर्षभन्दा बढाएरै कर्जा प्रवाह गरेका हुन्। गत वर्ष बढी कर्जा प्रवाहमा एनआइसी एसिया ब्याङ्क अग्रस्थानमा रहेको छ। अघिल्लो वर्ष 1 खर्ब 60 अर्ब 18 करोडभन्दा बढी कर्जा प्रवाह गरेको एनआइसी एसिया ब्याङ्कले गत वर्ष 55.33% बढी 2 खर्ब 49 अर्ब 81 करोडभन्दा बढी कर्जा प्रवाह गरेको हो। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत विभिन्न स्थानीय तहले कानुन विपरीत 1 अर्ब बढी रकम वितरण गरेको पाइएको छ। महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनमा 170 स्थानीय तहले कानुन विपरीत 1 अर्ब 1 करोड 46 लाख रुपैयाँ वितरण गरेको औल्याएको हो। नेपाल सरकारले आर्थिक वर्ष 2076-77मा ज्येष्ठ नागरिक, विधवा, पूर्ण अपाङ्ग, एकल महिला, बालबालिका, लोपोन्मुख आदिवासी जनजातिलाई सामाजिक सुरक्षा भत्ता लगायत सुरक्षा कार्यक्रम अन्तर्गत स्थानीय तहलाई 66 अर्ब 16 करोड 67 लाख 91 हजार निकासा गरेको थियो। उक्त निकासा गरेको रकममा देशभरका 170 स्थानीय तहले नागरिकता नम्बर र जन्म मिति एउटै भएका लाभग्राहीलाई 2 वा सोभन्दा बढी परिचय पत्र जारी गरेर दोहोरो हुने गरी र मृत्यु भइसकेको लाभग्राहीको लगत कट्टा नगरी 22 करोड 56 लाख 95 हजार बढी खर्च लेखेको पाइएको प्रतिवेदनमा उल्लेख छ। राष्ट्र ब्याङ्क भित्रको विवाद र ब्याङ्कर्सको विरोधका कारण ब्याङ्क तथा वित्तीय संस्थाको शाखा अडिट कार्यविधि तत्काल जारी नहुने भएको छ। गत फागुनमा ब्याङ्क तथा वित्तीय संस्थाका प्रत्येक शाखा अडिट गर्ने ब्रान्च अडिट कार्यविधिको मस्यौदा राष्ट्र ब्याङ्कले तयार गरेको थियो। तर राष्ट्र ब्याङ्क भित्रै विवाद र ब्याङ्कर्सको विरोधपछि सो कार्यविधि तोकिएको समयमा जारी नहुने निश्चित भएको हो। ब्रान्च अडिटिङ कार्यविधि जारी भएमा ब्याङ्कहरूले आफ्ना शाखा कार्यालयलाई क, ख र ग गरी 3 वर्गमा विभाजन गर्नुपर्ने हुन्छ। बढी कारोबार हुने शाखालाई क, मध्यम कारोबार हुने शाखालाई ख र कम कारोबार हुने शाखालाई ग वर्गमा विभाजन गर्नुपर्छ। यसरी छुट्याइएका शाखा कार्यालयको नामावली ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने हुन्छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यान र नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रायोजक माई सेकेन्ड टिचरले सोमबार राष्ट्रिय टिमले लगाउने नयाँ जर्सी सार्वजनिक गरेको हो। क्यानका कोषाध्यक्ष रोशन कुमार सिंह र एमएसटी संस्थापक सुलभ बुढाथोकीले जर्सी सार्वजनिक गरेका हुन्। खुला प्रतिस्पर्धाबाट क्यानले नेपाली टोलीको नयाँ जर्सीको डिजाइन छनौट गरेको हो। नयाँ जर्सी आदर्श पोखरेलले डिजाइन गरेका हुन्। करिब 500 डिजाइनबाट पोखरेलको डिजाइन छनौट गरिएको हो। पोखरेलले पुरस्कार स्वरूप नगद 1 लाख हात पारेका हुन्। क्यानले नयाँ जर्सी छनौटका लागि 4 सदस्यीय समिति गठन गरेको थियो। नेपाली टोलीले नयाँ जर्सी ओमान भ्रमण दौरानमा प्रयोग गर्नेछ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक 1 दिवसीय सिरिजका लागि नेपाली टिम ओमान भ्रमणमा जाँदैछ। ज्ञानेन्द्र मल्लको कप्तानीमा 17 सदस्यीय नेपाली टिम मङ्गलबार त्यसतर्फ प्रस्थान गर्नेछन्। नेपाल, ओमान र अमेरिका बीचको सिरिज भदौ 28 देखि असोज 4 गतेसम्म आयोजना हुनेछ। सिरिज अघि नेपालले पुपुवा न्युगिनी पिएनजीसँग 2 1 दिवसीय खेल खेल्नेछ। नेपालले पिएनजीसँग पहिलो खेल सेप्टेम्बर 5 र दोस्रो खेल सेप्टेम्बर 8 मा खेल्ने क्यानले जनाएको छ। अब मौसम समाचार।
आज दिउँसो देशभर सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत पाउनु भएको छ। लुम्बिनी प्रदेशसभामा आज भएको मतदानमा केसीको पक्षमा नेपाली कांग्रेसका 19, माओवादीका 19, जसपाका 3, जनमोर्चाका 1 सांसदले मुख्यमन्त्रीलाई विश्वासको मत दिनुभएको हो। मुख्यमन्त्रीले विश्वासको मत लिन बोलाएको प्रदेशसभा बैठक भने प्रमुख विपक्षी दल नेकपा एमाले बहिष्कार गरेको थियो। त्यसैले विपक्षमा मत परेन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विघटित पार्टी एकता कार्यदलले तय गरेको 10 बुँदे सहमति कार्यान्वयन गर्न सहमत हुनु भएको छ। एमालेबाट लगिएर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपाललाई साथ नदिएका स्थायी कमिटी सदस्यहरूसँग बालकोटमा आज भएको बैठकमा अध्यक्ष ओलीले कार्यदलले तय गरेको सहमति कार्यान्वयन गर्दै पार्टी कमिटीलाई 2075 साल जेठ 2 गतेको अवस्थामा फर्काउन तयार हुनुभएको हो। सत्तारूढ गठबन्धनले सभामुख अग्नि प्रसाद सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेको छ। प्रमुख प्रतिपक्षी दलका नेता र सांसदले सभामुख विरुद्ध दिएको धम्कीपूर्ण अभिव्यक्ति संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध भएकाले त्यसप्रति आपत्ति जनाउँदै संवैधानिक मर्यादाको ख्याल गर्न आग्रह गरिएको छ। सत्ता नियन्त्रणमा लिएपछि तालिबान अहिले समावेशी सरकार गठन गर्न छलफलमा व्यस्त छ। तालिबान प्रवक्ता जबीहुल्लाह मुजाहिदले सरकार गठनका लागि छलफल भइरहेको र नयाँ सरकार चाँडै घोषणा हुने बताएका हुन्। तालिबानीले पूर्व राष्ट्रपति हामिद कारजाई अब्दुल्लासँग पार्टी कार्यालयमा समेत भेट गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघ क्यान र मुख्य प्रायोजक माई सेकेन्ड टिचर एमएसटीले आज राष्ट्रिय टिमले लगाउने नयाँ जर्सी सार्वजनिक गरेको हो। खुल्ला प्रतिस्पर्धाबाट क्यानले नेपाली टोलीको नयाँ जर्सीको डिजाइन छनौट गरेको हो। नयाँ जर्सी आदर्श पोखरेलले डिजाइन गरेका हुन्। करिब 500 डिजाइनबाट छनौट गरिएको पोखरेलले पुरस्कार स्वरूप नगद 1 लाख हात पारेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।